फारसी लहका कांगड़ा ये था कि फारसी फारसी यहाँ पे दो ही थर देखे नहीं होता रहता हाँ वो ये चार लाइन पसिल्ला ते ते ये अलग झाक कर देखे हो चार लाइन में पसिल्ला लो अब ये फागुन को लास्ट तेरा ये कांकरा हरु टिपेर बाजार में लिया होना लाया और तैयारी अवस्था में था ना बहुत ही लाई सके अवस्था था कतिपय काँक्राहरु ठुलै भइसकेका छन्। अब काँक्रा खानको लागि योजना बनाइराख्नुहोस्। यसरी कतिलाई लगाइसकेको छ। यसरी जोर्ते पनि फलेका छन्, राम्रो छ। अब यतातिर फेरि नयाँ यसपछिको लटलाई यतातिर सुरु भइसकेको छ। यो पनि काँक्रा नै हो। भनेपछि डबलभन्दा सिङ्गलै राम्रो हुन्छ। दुईवटा बुटो हुन्छ। ल ठिक छ।